मदन भण्डारी फाउन्डेसनले 2080 को मदन भण्डारी राष्ट्रिय पुरस्कार 5 थरको कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्रलाई प्रदान गर्ने भएको छ। फाउन्डेसनले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्थानीय कच्चा पदार्थको प्रयोगका आधारमा रोजगारी सिर्जना गर्दै नेपाली चिया निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रलाई टेवा दिएकाले 1 लाख रुपियाँ राशिको पुरस्कार दिने निर्णय गरेको जनाएको हो। चिया बगान तथा अनुसन्धान केन्द्रले वार्षिक 4 करोडभन्दा बढी कारोबार गर्दै मुलुकको अर्थतन्त्रमा योगदान दिएकाले पुरस्कार दिने निर्णय गरेको फाउन्डेसनका अध्यक्ष महेन्द्र बहादुर पाण्डेले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। नेपालको लोकतान्त्रिक आन्दोलनमा नयाँ वैचारिक र राजनैतिक दर्शनका क्षेत्रमा जननेता मदन भण्डारीका योगदानको स्मरण गर्दै उहाँको व्यक्तित्वलाई सम्मान गर्न र उहाँको विचार र मार्गदर्शनलाई जीवन्त बनाइराख्न सामाजिक आर्थिक राजनीतिक तथा सामाजिक रूपान्तरण लगायतका क्षेत्रमा महत्त्वपूर्ण काम गर्नुभएका संस्था र व्यक्तित्वहरूलाई सामाजिक पहिचान र राष्ट्रिय गौरवका रूपमा प्रस्तुत गर्न प्रत्येक वर्ष मदन भण्डारी फाउन्डेसनले 2068 सालदेखि मदन भण्डारी राष्ट्रिय पुरस्कार प्रदान गर्दै आएको छ। यस वर्ष पनि उक्त पुरस्कार प्रदान गर्ने यस संस्थाको निर्णयका आधारमा आवश्यक मापदण्डहरू तय गरी नेपालमा स्थानीय कच्चा पदार्थको प्रयोगको आधारमा रोजगारी सृजना गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउने राष्ट्रिय उद्यमशीलताको क्षेत्र तय गरिएको थियो। उक्त क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु हुने संस्था वा व्यक्तित्वलाई सहभागी गराउन सार्वजनिक सूचना मार्फत आवेदन आह्वान गरिनुका साथै सम्बन्धित क्षेत्रका सङ्घ संस्थाहरूलाई उपयुक्त संस्था वा व्यक्ति सिफारिस गर्नका लागि पत्राचार समेत गरिएको थियो। आएका आवेदनहरू उप छानबिन गरी निर्णय गर्न गठित विज्ञहरूको स्वतन्त्र छनौट समितिले गरेको छलफल विश्लेषण एवं सिफारिस र फाउन्डेसनको केन्द्रीय सचिवालयले गरेको निर्णयका आधारमा माथि उल्लेखित क्षेत्रमा योगदान दिने संस्था वा व्यक्तित्वलाई यो वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080 प्रदान गरिने निर्णय गरिएको जानकारी यो कार्यक्रम मार्फत सार्वजनिक गराउन चाहन्छु। उक्त निर्णय अनुसार यो वर्षको पुरस्कार विगत 2041 सालदेखि नेपालमा चिया प्रवर्धनको लक्ष्य र सो क्षेत्रको अध्ययन अनुसन्धान गरी स्थानीय कच्चा पदार्थको प्रयोगलाई मुख्य आधार माने प्राङ्गारिक चिया खेतीका माध्यमबाट रोजगारी सिर्जना स्थानीय बजार व्यवस्थापन निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउने मुख्य उद्देश्य राख्यो। 95 हेक्टर जमिनमा फैलिएको 6 लाखभन्दा बढी चियाका बिरुवाहरूको नयाँ र नवीन आयुर्वेदिक वा जैविक खेती प्रविधि मार्फत 10 प्रकारका चिया र 13 प्रकारका जडीबुटी प्राकृतिक मसलाहरू सहित वार्षिक रूपमा 100 टनभन्दा बढी चिया तथा जडीबुटीको गुणस्तरीय उत्पादन गरी स्वदेश एवं जापान जर्मनी क्यानाडा अस्ट्रेलिया कोरिया युक्रेन संयुक्त राज्य अमेरिका पोल्यान्ड नेदरल्यान्ड फिनल्यान्ड चीन र भारत लगायतका देशहरूमा समेत उत्पादन निर्यात गरेर वार्षिक रु 4 करोडभन्दा बढी कारोबार गर्ने नेपालको अर्ग्यानिक चिया बगान र जैविक हरियो चिया उत्पादनको नमुना संस्थाका रूपमा स्थापित संस्था कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्र 5 थरलाई प्रदान गरिएको छ। 10 वर्ष रजत जयन्ती भनेको त्यसैले चाहिँ त्यो हामीले मनाउँदैछौँ त त्यो बेलामा हामी यो पुरस्कार चाहिँ प्रदान गर्दैछौँ। अहिले चाहिँ यो के अरे हामीले यो राष्ट्रिय पुरस्कार मदन भण्डारी राष्ट्रिय पुरस्कार चाहिँ अहिले प्रदान गर्दैछौँ र अब बाँकी कुरा चाहिँ नि अब यहाँहरूका केही क्वेरिजहरू छन् भने त्यो चाहिँ हामी यहाँ हामीले त्यसको प्रत्युत्तरमा हामी केही कुरा भन्नेछौँ र खास गरेर यो सिलेक्सन कमिटीको एउटा ज्युरी इन्डिपेन्डेन्ट ज्युरी हामी यो मदन भण्डारी फाउन्डेसनले इन्डिपेन्डेन्ट ज्युरी चाहिँ नि निर्माण गरेको थियो र त्यो ज्युरीको संयोजक चाहिँ नि हाम्रो रामशरण ठाकुरजी हुनुहुन्थ्यो र यसमा चाहिँ विभिन्न विधाका अरू साथीहरू पनि यो ज्युरी कमिटीमा हुनुहुन्थ्यो र उहाँहरू अहिलेसम्म यो कामसम्म उहाँहरू संलग्न भइराख्नु भएकै छ। पर्सि पुरस्कार प्रदान गर्ने दिन तपाईँले थाहा पाउनुहुनेछ उहाँहरूलाई पनि हामी सानो टोकन अफ लभ चाहिँ दिन्छौँ र उहाँहरूलाई पनि सम्मान पत्र प्रदान गर्छौँ। उहाँहरूले यो भोलन्टरीली यो सारा चाहिँ छनौट गर्ने विश्लेषण गर्ने
र यो 3 महिनासम्म काम गरेर यो निष्कर्षमा ल्याइदिनु भएको छ, त्यसपछि उहाँप्रति उहाँहरूप्रति पनि आभार म प्रकट गर्न चाहन्छु। यसरी यो पुरस्कार यो ठाउँमा आइदिनु छ। अब हामी यो मदन जयन्ती मनाउँदैछौँ, मदन जयन्तीका त विविध कार्यक्रमहरू छन्। यो चाहिँ नि च्यासलमा 2 बजे सुरु हुन्छ र त्यहाँ चाहिँ नि यो जनताको बहुदलले जानुभएको र यसको चाहिँ विकास कस्तो राजनीतिक रूपमा कुन हिसाबले विकास भएको छ, यसको के असर छ, के प्रभाव छ, यसले कति आजको राजनीतिलाई कुन ढङ्गले चाहिँ निर्देशन गरिराखेको छ भन्ने विषयमा चाहिँ नि त्यहाँ गोष्ठी पनि हुनेछ। राष्ट्रिय उद्यमशीलतालाई प्रवर्धन गर्ने क्षेत्रलाई पुरस्कृत गर्ने क्रममा छनौट समितिको मूल्याङ्कन र सिफारिसका आधारमा पुरस्कार चयन गरिएको आयोजकले जनाएको छ। फाउन्डेसनले असार 14 गते मदन भण्डारीको 73 जन्म जयन्तीको सन्दर्भमा मदन भण्डारी राष्ट्रिय पुरस्कार तथा जबज राजनीतिक विकास र स्थायित्व विषय विचार गोष्ठीको मूल समारोह आयोजक गर्ने पाण्डेले जानकारी दिए।